नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। प्रधानमन्त्रीले भोलि संसदमा विश्वासको मत लिने। 3 महिनामै भत्कियो समीकरण। कांग्रेसले प्रचण्डलाई साथ दिँदा एमाले प्रतिपक्षमा, अधिकांश दलले विश्वासको मत दिने। प्रतिपक्षीय दलको हैसियतमा खडा रूपमा प्रस्तुत हुने एमालेको संकेत। संसदलाई प्रधानमन्त्रीले महत्त्व नदिएको भन्दै आपत्ति। मल अनुदान कटौतीको निर्णय फिर्ता लिन माग। देशभर सौग्यू निर्वाचन भइरहँदा विदेशमा पढ्न जान चाहने विद्यार्थीको ताती। चालु आर्थिक वर्षमा मात्र 45,000 बढीले लिए एनओसी। शिक्षा क्षेत्र राजनीतिक हस्तक्षेपले लथालिङ्ग। पक्राउ आदेश जारी भएको भोलिपल्टै युक्रेनको मरियोपोल पुगे रुसी राष्ट्रपति पुटिन। आजै क्रिमियाको सार्वजनिक कार्यक्रममा सहभागी, पछि हट्न तयार नरहेको सन्देश। र ए डिभिजन लिगको 5औं चरणका खेल सम्पन्न। सातो बाटो शीर्ष स्थानमा रहँदा पछ्याउँदै मनाङ। सातो बाटोका दीपक सिंह ठकुरीले गरे सर्वाधिक 4 गोल। अब प्राइम न्यूज विस्तारमा। प्रधानमन्त्री प्रचण्डले भोलि संसदबाट विश्वासको मत लिने भएका छन्। पुस 10 गते प्रधानमन्त्री बनेका उनले अहिलेसम्म सत्ता टिकाउन तथा सत्ता समीकरण बदल्नमा समय खर्चिएका छन्। प्रचण्डलाई सत्ता गठबन्धनमा सामेल 10 दलले विश्वासको मत दिने भएका छन्। विश्वासको मत प्राप्त गरेपछि मन्त्री परिषदले पूर्णता पाउने भएको छ। संविधानको धारा 76 को 2 बमोजिम मिलिजुली सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने व्यवस्था छ। कांग्रेस सभापति देउवाकी प्रचण्ड को पहिले प्रधानमन्त्री बन्ने विषयमा कुरा नमिलेपछि कांग्रेससँगको समीकरण भत्काउँदै प्रचण्ड एमाले लगायत साना दलको सहयोगमा पुस 10 गते प्रधानमन्त्री बनेका थिए। तर राष्ट्रपति चयनमा कुरा नमिलेपछि प्रचण्डले एमालेसँगको समीकरण बदलेर कांग्रेससँग नयाँ समीकरण बनाए, जसका कारण फागुन 13 गते रापरपा र 15 फागुनमा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लियो। 2 दल रापरपा र एमाले समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार प्रचण्डले संसदबाट विश्वासको मत लिन लागेका हुन्। यसअघि उनले 26 पुसमा विश्वासको मत लिँदा 268 सांसदको भारी मत प्राप्त गरेका थिए। सोमबार विश्वासको मत लिँदा पनि बहुमत बढी सांसदले विश्वासको मत दिने सत्तारूढ दलले अपेक्षा गरेको छ। प्रधानमन्त्री प्रचण्डले 100% विश्वासको मत पाउने बताएका छन्। मैले त आशाको कुरा गर्दा त पहिला विश्वासको मत लिँदा 79.25 थियो, भोलि 100 नै हुन्छ भन्ने आशा। नयाँ सत्ता गठबन्धन बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेपाली कांग्रेस सरकारमा सामेल हुने निर्णयसहित संसदमा सत्ता पक्षको बेन्चमा बसेको छ। यसअघि कांग्रेसले सत्ता पक्षमा बस्ने र प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय लिएको थियो। नेपाली कांग्रेस पार्टीले विश्वासको मत दिने, त्यसपछि नेपाली कांग्रेस पार्टी सरकारमा सहभागी पनि बन्ने र सरकारमा सहभागी बन्दै गर्दाखेरि संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, शान्ति प्रक्रियाका बाँकी कार्यभारहरूलाई पूरा गर्ने प्रतिबद्धता अनि समुन्नतितर्फ नेपाली जनताको आकांक्षालाई सम्बोधन गर्दै एकताबद्ध सहकार्य गर्ने भन्ने हाम्रो स्वार्थ, भन्ने हाम्रो शर्त, भन्ने हाम्रो चाहिँ मान्यताका साथ चाहिँ त्यो निर्णयका साथ चाहिँ हामीले चाहिँ निर्णय पनि गर्यौँ। सत्ता निर्माणको अर्को घटक नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्रीलाई विश्वासको मत दिन चाहने सत्ता गठबन्धन बाहेकका दलले पनि प्रतिपक्षमा बस्ने गरी विश्वासको मत दिन सक्ने बताएको छ। विश्वासको मत दिने बित्तिकै प्रतिपक्षमै बस्नुपर्ने केही, सत्ता पक्षमै बस्नुपर्ने केही छैन। प्रतिपक्षमा पनि बस्न सकिन्छ। यस अर्थमा पनि सबैले यो सरकार पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वको यो सरकार, उहाँको प्रधानमन्त्रीत्वलाई भनौँ न, सबैले विश्वासको मत दिँदा राम्रै हुन्छ। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मन्त्री परिषदले पूर्णता पाउने भएको छ। सत्ताको जोड घटाउ तथा सत्ता जोगाउनलाई समय खर्चिएका प्रधानमन्त्री प्रचण्डलाई सत्ता गठबन्धनका अधिकांश दलले मन्त्री बन्न आकांक्षा राखेका कारण पदीय भागबण्डा मिलाउन फलामको चिउरा चपाउनु सरह हुने अनुमान गर्न थालिएको छ। यसअघि नै सत्ताको प्रमुख घटक कांग्रेसले गृह, अर्थ, शहरी विकास, भौतिक पूर्वाधार लगायत 10 मन्त्रालयको दाबी पेश गरिसकेको छ।
जसपा र नेकपा एकीकृत समाजवादीले 3 मन्त्रालय तथा लोसपाले 2 मन्त्रालयको दाबी गरेका छन्। नागरिक उन्मुक्ति पार्टीले भने पार्टीका संरक्षक रेशम चौधरीलाई रिहा नगरेसम्म सरकारमा नजाने बताएको छ। यस्तै राष्ट्रिय जनमोर्चा पनि सरकारमा नजाने भएको छ। जनमत पार्टीले पनि 2 विकासे मन्त्रालयको माग गरेको छ। नेकपा एमाले सहितको सत्ता गठबन्धन कायम रहेका बेला गृहमन्त्री नपाएर सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो मन्त्रालय पाएमा 10 दलीय सत्ता गठबन्धनमा सामेल हुने सङ्केत गरिसकेको छ। उसले प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय पनि गरिसकेको छ। काङ्ग्रेस सहितको 10 दलीय सत्ता गठबन्धनको रोडम्यापका आधारमा पतिया भागबण्डा प्याकेजमा खोज्न दलहरूले गृह कार्य गरिरहेका छन्। मन्त्री लगायत अन्य पदमा सहमति जुटेमा मङ्गलबार वा बुधबारभित्र मन्त्री परिषद विस्तार हुने नेताहरूले बताएका छन्। माओवादी द्वन्द्वको नेतृत्व गरेका प्रचण्ड र बाबुराम भट्टराई पटक पटक प्रधानमन्त्री भए पनि पीडितका पीडा उस्तै छन्। द्वन्द्वकालीन घटनालाई सम्बोधन नगरेको भन्दै सडकदेखि सदनसम्म विरोध भएपछि यसको समाधान गर्ने कानुन बनाउन सरकारले संसदमा विधेयक पेश गरेको छ। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनालाई पनि मेलमिलाप गराउने हिसाबले विधेयक आएको भन्दै राप्रपा र नेमोकिप्पाले राखेको विरोधको सूचना संसदले अस्वीकार गरेको छ। सरकारले द्वन्द्व पीडितलाई न्याय दिने भन्दै 2071 सालमा सत्य निरूपण र मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न बेग्ला बेग्लै 2 आयोग बनाएको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्र व्यक्ति हत्या, अङ्गभङ्ग, अपाङ्गता, बलात्कार लगायतका 63,000 उजुरी छन्। यसै गरी बेपत्ता पारिएका व्यक्ति 2506 जना छन्। द्वन्द्व पीडितको समस्यालाई समाधान गर्न राज्यले प्रभावकारी रूपमा काम गर्न सकेन। सडकदेखि सदनसम्म द्वन्द्वकालीन घटनालाई सम्बोधन नगरेको भन्दै विरोधका स्वरहरू बढेपछि बल्ल सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक संसदमा प्रस्ताव गरेको छ। 16-17 वर्षसम्म विषय टुङ्गाउन नसक्नु वास्तवमा आफैमा विडम्बना हो र अहिलेको सरकारले चाहिँ यसलाई पहिलो प्राथमिकतामा राखेर यो पहिलो अधिवेशनमा ल्याएको छ र हामीले अहिले चाहिँ अब हामी सबैसँग सहकार्य गरेर हाम्रो अब परम्परै छ हैन, हामी कहिले सत्ता पक्षमा हुन्छौँ, कहिले प्रतिपक्षमा हुन्छौँ, तर हाम्रो बिचको संवाद टुटेको छैन, छलफल टुटेको छैन। त्यो संवाद र छलफललाई आधारित बनाएर हामी सकेसम्म सहमतिको आधारमा अगाडि बढाउँछौँ र यसलाई हामी छिटोभन्दा छिटो पारित गर्ने योजनामा छौँ। सरकारले संसदमा प्रस्ताव गरेको संक्रमणकालीन न्याय संशोधन गर्न बनेको विधेयकमा मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन भनी 2 भागमा विभाजन गरिएको छ। विधेयकमा हत्या, यौनजन्य हिंसा लगायतका मानव अधिकार उल्लङ्घनका गम्भीर प्रकृतिका घटनालाई समेत उन्मुक्ति दिने भन्दै राप्रपाले विरोधको सूचना दर्ता गर्दा बहुमतले अस्वीकार गरेको छ। यो गम्भीर मानव अधिकारको विरोध र गम्भीर जघन्य अपराध र हत्या र हिंसाको चाहिँ यो श्रृङ्खलालाई यसलाई कानुनबाट चाहिँ यो बिनाहा गर्न प्रयास गरेको हो। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर आपत्ति छ। प्रमुख प्रतिपक्षी दल एमाले भने यस्तो गम्भीर विषयलाई टुङ्ग्याउन राष्ट्रिय सहमति खोज्न सरकारलाई सुझाव दिएको छ। हल्का फुल्का ढङ्गले लिने विषय त अवश्य पनि रहेन। यो मानव अधिकारको एउटा समग्र विषय छँदैछ र यसलाई समाधान दिने गरी यसलाई तार्किक निष्कर्षमा पुर्याउनका निम्ति एउटा राष्ट्रिय सहमति बन्ने ढङ्गले यसलाई अगाडि बढाउनुपर्छ। तत्कालीन माओवादीले 2052 साल फागुन 1 गतेदेखि सुरु गरेको द्वन्द्व 2063 मङ्सिरमा शान्ति सम्झौता मार्फत अन्त्य भएको थियो। तर राज्यले द्वन्द्व पीडितको घाउमा मलम लगाउन नसक्दा द्वन्द्व पीडितले न्याय पाउन सकेका छैनन्। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन ढिलो भएको भन्दै चौतर्फी आलोचना भएपछि बल्ल सरकारले विधेयक अघि बढाएको हो। आलोचनाको घेराबाट मुक्त हुन नसकेको यो विधेयक कसरी अघि बढ्छ र पीडितले कसरी न्याय पाउँछन् भन्ने विषय अझै प्रष्ट छैन। पोलिटिकल ब्युरो, प्राइम न्युज, काठमाडौँ। नेकपा एमाले रासायनिक मलको अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारलाई दबाब दिएको छ। आइतबार पार्टीको कृषि तथा पशुपन्छी विकास विभागद्वारा ललितपुरको च्यासले स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव शङ्कर पोखरेलले रासायनिक मलको अनुदान कटौती गर्ने सरकारको निर्णय किसान मार्ने गरी आएको उल्लेख गर्दै तत्काल फिर्ता लिन माग गरे। उनले नेपाली किसानको संरक्षण र प्रोत्साहनका लागि रासायनिक मलको मूल्य घटाउन र अनुदान वृद्धि गर्न पनि सरकारलाई सचेत गराए।
एमाले नेतृत्वको सरकारले रासायनिक मल कारखाना स्थापना गर्ने कामलाई अघि बढाएको लेख गर्दै त्यसलाई गति दिन पनि पोखरेलले दबाब दिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीले संसदलाई महत्त्व नदिएको आरोप लगाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा एमाले सांसदहरूले प्रधानमन्त्री स्वयं संसदमा रहँदै अर्को व्यक्तिलाई पेश गर्न दिनु संसदप्रति नै अपहेलना भएको भन्दै विरोध जनाएका हुन्। साथै उनीहरूले महत्त्वपूर्ण विधेयकहरू मन्त्रीलाई पेश गर्न दिएर प्रधानमन्त्रीले संसदलाई महत्त्व नदिएको आरोप लगाएका छन्। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक पेश गर्नका लागि प्रधानमन्त्रीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई समय दिएपछि एमाले सांसदहरूले विरोध गरेका हुन्। त्यस्तै एमाले सांसद रघुजी पन्तले पनि सरकार जन्माउने संसदलाई प्रधानमन्त्रीले महत्त्व दिए संसदकै गरिमा बढ्ने बताए। उनले प्रधानमन्त्रीलाई जवाफ दिनका लागि संसदबाट रुलिङको माग गरे। यो संसदको गरिमा त्यसबेला बढ्छ जब सरकार जन्माउने यो संसदलाई प्रधानमन्त्रीले सरकारले महत्त्व दिन्छ। यो संसदभित्र आउने संसदमा उपस्थित प्रधानमन्त्री हुँदाहुँदै प्रधानमन्त्रीले प्रस्तुत गर्ने विधेयक चाहिँ अर्को मन्त्रीलाई ट्रान्सफर गर्नुको औचित्य यो संसदको गरिमा र यो संसदलाई अवहेलना गर्नु हो। यो संसदले सरकार जन्माउँछ, यहाँभित्रको बहुमत र अल्पमतको आधारमा सरकार बन्छ र संसदमा उठेका कुराहरू, संसदमा यत्रा 0 आवरमा शून्य समयमा उठाएका कुराहरूको रेस्पोन्स छैन। यत्रो दिन भइसक्यो संसद चलेको, त्यहाँ 0 आवरमा मान्य सांसदहरूले विषयहरू उठाए हुनुहुन्छ। बलको विषय छ, मानिसहरू मरेका विषयहरू छन्, ती कुनै विषयमा सरकारले रेस्पोन्स गरेको छैन। त्यसैले आज प्रधानमन्त्री आउनुभएको छ। त्यसैले मेरो आग्रह छ सभामुख महोदयले प्रधानमन्त्रीलाई यहाँ उपस्थित भएर 0 आवरमा उठेका विषयहरूको बारेमा उत्तर दिन र यो आजको विधेयक उहाँ आफैले प्रस्तुत गर्नको लागि रुलिङ होस्। शून्य समयमा जनताका विभिन्न विषयहरूलाई सांसदले उठाए पनि सरकारले वास्ता नगरेको पन्तको भनाइ छ। निर्वाचन आयोगले चैत्र 3 गते सम्पन्न उपराष्ट्रपति निर्वाचनको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित एक समारोहका बीच आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले राष्ट्रपति पौडेललाई प्रतिवेदन बुझाएका हुन्। सो क्रममा राष्ट्रपति पौडेलले स्थानीय तहदेखि राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन सम्पन्न हुँदा लोकतान्त्रिक अभ्यास परिपक्व बन्दै गएको बताएका हुन्। उनले सबै निर्वाचन निर्वाध, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गरेकोमा आयोग र सरकारवाला निकाय सबैलाई धन्यवाद समेत व्यक्त गरेका छन्। राजनीतिक दलको कुनै पनि महाधिवेशनमा जसको नीति र कार्यक्रम हुन्छ उसैले नेतृत्व गर्छ। तर पार्टीको 14औं महाधिवेशनमा नेपाली कांग्रेसले नेतृत्व मात्र चयन गरेर नीति र कार्यक्रम पास गर्न बाँकी राखेको थियो। महाधिवेशन भएको लामो समय भइसक्दा कांग्रेसले नीति महाधिवेशनको मिति समेत तोक्न सकेको छैन। नेपाली कांग्रेसको विधानको दफा 16 को उपदफा 1 को ज र झमा नीति र निर्णय लिने विषय पार्टीको सर्वोच्च निकाय महाधिवेशनले गर्ने उल्लेख छ। तर अघिल्लो वर्षको मङ्सिर 24 देखि 27 सम्म काठमाडौँमा भएको कांग्रेसको 14औं महाधिवेशनले सभापतिमा शेरबहादुर देउवा लगायत कार्य समितिलाई चयन गर्दै नीति र कार्यक्रम पारित नगरी सकिएको थियो। महाधिवेशनले निकट भविष्यमा नीति महाधिवेशन गर्ने पनि केन्द्रीय समितिलाई म्यान्डेट दिएको थियो। नीति महाधिवेशनले कांग्रेसको सिद्धान्त, आदर्श, मूल्य, मान्यता, नीति र अर्को महाधिवेशनसम्म पार्टीको रणनीति तय गर्ने भए पनि कांग्रेस नेतृत्व नीति महाधिवेशन गर्न उदासीन छ। महाधिवेशन भएको लामो समय भइसक्दा पनि कांग्रेसले नीति महाधिवेशन गर्ने मिति तय गर्न सकेको छैन। गएको महाधिवेशनमा हामीले नेताको व्यवस्थापन त गर्यौं, तर नीतिको व्यवस्थापन हुन सकेन, त्यो निश्चित कुरा हो। र त्यसलाई चाहिँ नि नीति व्यवस्थापनको निम्ति 6 महिनैभित्र अधिवेशन गर्ने, नीति महासमिति निर्माण गर्ने भन्ने हाम्रो जुन सोच थियो र जुन प्रतिबद्धता पनि थियो त्यो अनुसार भएन अहिलेसम्म। यी सबै परिस्थितिहरू छन्, यसको सम्बन्धमा त अब बसेर छलफल होला।
नीति महाधिवेशन नभएका कारण काङ्ग्रेस स्थानीयदेखि माथिल्लो तहसम्मका नेता कार्यकर्ता नीतिविहीन दिशाविहीन अवस्थामा रहेका छन्। तर नेतृत्वले भने अहिलेसम्म पनि नीति महाधिवेशन छिट्टै हुन्छ भन्न छाडेको छैन। यो लाज नमानिकन भन्नुपर्छ। हाम्रो प्राथमिकता अहिलेलाई पहिले यो सरकार निर्माणको प्राथमिकता हो। त्यसपछि गएर हामी पार्टीको महाधिवेशन, पार्टीको सङ्गठन, नीति महाधिवेशन लगायतका विषयहरूमा हामी अवश्य नै ध्यान दिनेछौँ। काङ्ग्रेस सत्ता जोड घटाउमै अल्मलिँदा समय दिन सकेको छैन, जसका कारण काङ्ग्रेसको नीति महाधिवेशन ओझेलमा परेको छ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। 14 वर्षपछि भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा पुरानै स्थापित विद्यार्थी संगठनको वर्चस्व देखिएको छ। विद्यार्थी संगठनहरू चरम राजनीतिक स्वार्थमा लिप्त भएको आरोप लागिरहेका बेला नवनिर्वाचित सोभियु नेतृत्वले विश्वविद्यालय र विद्यार्थीको हकहितलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने अपेक्षा गरिएको छ। वर्षौंदेखि हुन नसकेको सोभियु निर्वाचन अधिकांश क्याम्पसमा आइतबार सम्पन्न भएको छ। त्रिविका 62वटा आङ्गिक क्याम्पसमध्ये 48 क्याम्पसमा मतदान सम्पन्न भएको छ। गत शुक्रबार मनोनयन दर्तापछि धनकुटा र गोर्खा बहुमुखी क्याम्पसमा निर्विरोध सोभियु गठन भएको थियो। केही क्याम्पसहरूमा विद्यार्थी संगठनहरूको विवादका कारण मतदान रोकिएको छ। तय भएको मितिमा निर्वाचन नभएका क्याम्पसमा 30 दिनभित्र निर्वाचन सम्पन्न गर्नुपर्ने व्यवस्था रहेको छ। आइतबार सम्पन्न निर्वाचनमा 55 देखि 60% मत खसेको देखिएको छ। सोभियु निर्वाचन चाहिँ नेपालभरिका सम्पूर्ण क्याम्पसमा एकदम स्वच्छ रूपमा र विवाद रहित रूपमा सम्पन्न भएको छ र आशा छ आउने सोभियुले यस्तै गरी विवाद रहित रूपमा आफ्ना सम्पूर्ण कामहरू गर्नेछ भन्ने आशा राख्दछौँ। अब विद्यार्थीहरूलाई झन् राम्रो तरिकाले कसरी संरक्षण गर्न सकिन्छ, कसरी विद्यार्थीको नेतृत्वमा विद्यार्थीहरू नै पुल्चोक जस्तो क्याम्पसमा फर्स्ट आउन सक्छन्, राम्रो हुन सक्छन् भन्ने कुरा नै हाम्रो अपेक्षामा रहनेछ। 100 बढी सम्बन्धन प्राप्त क्याम्पसहरूमा निर्विरोध सोभियु गठन भएको थियो। निर्वाचनमा थप 100 बढी सम्बन्धन प्राप्त क्याम्पस सहभागी रहेको बताइएको छ। मतदान सम्पन्न भएका क्याम्पसहरूमा सर्वदलीय बैठक बसेर मतगणनाको प्रक्रिया थालनी गरिएको छ। त्रिविका विभिन्न 4वटा क्याम्पसहरूमा भने विद्युतीय भोटिङ मेसिन मार्फत मतदान गरिएको छ। लामो समयपछि भएको निर्वाचनबाट निर्वाचित हुने सोभियु कार्य समितिले विश्वविद्यालय र विद्यार्थीको हकहितका पक्षमा काम गर्नुपर्ने विद्यार्थी मतदाताहरूको अपेक्षा रहेको छ। एउटा इक्वल लेभलमा चाहिँ सबै ठाउँमा चाहिँ पार्टिसिपेसन नहुनु होइन, र यो सोभियु निर्वाचनले चाहिँ सबै महिलालाई चाहिँ पुरुष सर हरेक प्रोग्राममा चाहिँ पार्टिसिपेट गराउनेछ र उनीहरूको हरेक समस्याहरूलाई सम्बोधन गर्नेछ। हाम्रो साना समस्याहरू हुन्छ, एउटा पर्सनल लेभलमादेखि लिएर यहाँहरू हामीलाई हरेक कुराहरूमा चाहिँ उठ्दै गर्दा अगाडि बढ्दै गर्दाखेरि बसाइन्छ होइन। सकेसम्म राम्रो व्यक्तिहरूले जित्नु पर्यो होइन। अब धेरै पछिको निर्वाचन भइरहेको छ। अब राम्रो दक्षता भएको मान्छेले ठाउँमा पुगे हाम्रो कलेजले पनि अझै धेरै कुराहरूमा प्रगति गर्न पाउँथ्यो होइन। पछिल्लो समय दलहरूका विद्यार्थी संगठन विभिन्न स्वार्थमा लागि परेको चर्चा हुने गरेको छ। विद्यार्थीको हकहित भन्दा पनि पार्टीको कामलाई प्राथमिकतामा राखेको आरोप विद्यार्थी संगठनहरूले खेपिरहेका छन्। अब आउने नेतृत्वहरूले विद्यार्थीको आवाजलाई बुलन्द गर्नुको विकल्प नरहेको जानकारहरू बताउँछन्। पठन पाठन हुने वातावरण प्राज्ञिक चासो प्राज्ञिक मर्यादाभित्र राख्न सक्छन्, त्यो आवश्यक पनि छ। किनभने एउटा आलोचना भएन भने प्रशासनले पनि सोही किसिमले काम नगर्न सक्छ। त्यसकारण खबरदारीको लागि यो संस्था चाहिन्छ। तर हिजोको जस्तो यसको उद्देश्य प्रणालीसँग जोडिएको उद्देश्य छैन। प्रारम्भिक नतिजा अनुसार अधिकांश क्याम्पसहरूमा काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घ, एमाले निकट अनिराज सभियु, माओवादी निकट अखिल क्रान्तिकारीकै वज्रस्व देखिन्छ। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीहरूले शैक्षिक वातावरण, परीक्षा नतिजा सार्वजनिकमा ढिलासुस्ती, प्राविधिक शिक्षा, सिप तथा क्षमता विकास, स्रोत साधनको अभाव लगायतका विभिन्न समस्या भोगिरहेका छन्। यी र यस्ता समस्या समाधान गर्न सोभियुले सरकारवाला निकायलाई झकझकाउनु पर्ने देखिन्छ। विश्वविद्यालयमा राजनीतिक तालाबन्दी, विवाद, क्याम्पस प्रशासनको लापरवाहीलाई निर्मूल पार्न समेत सोभियु केन्द्रित हुनुपर्ने अधिकांशको सुझाव रहेको छ। लामो समयपछि भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा मतदाता, विद्यार्थी एवं उम्मेदवारहरू निकै उत्साहित देखिए। यसै क्रममा
क्रममा हामीले राजधानीका केही क्याम्पसका विद्यार्थी मतदाताहरूलाई स्वतन्त्र विद्यार्थी युनियन के कसरी अगाडि बढ्नुपर्छ भनी प्रश्न गरेका छौँ। हेरौँ उनीहरूको प्रतिक्रिया आजको आम विचारमा। उनीहरू चाहिँ जुन माथिको पार्टीबाट चाहिँ दबावमा नआएर आफू स्वतन्त्र तरिकाले आफ्नो कलेजमा के गर्न सकिन्छ त्यसमा गरियो भने चाहिँ जस राम्रो गर्न सकिन्छ भन्ने विश्वास लाग्छ। सोबियुले सबैभन्दा सुरुमा चाहिँ विद्यार्थीलाई चाहिँ अगाडि गराउन सार्नुपर्छ। एउटा प्रायोरिटी लिस्टमा चाहिँ विद्यार्थीको प्रब्लम के छ होइन, अब क्याम्पसमा के प्रब्लमहरू चाहिँ विद्यार्थीहरूले फेस गरिरहेछन्। सकेसम्म चाहिँ म त्यो एज अ स्टुडेन्ट भन्दा एज अ एफएससीको मेम्बर चाहिँ त्यो कुरालाई एडमिनिस्ट्रेसनसम्म पुर्याउन चाहन्छु। त्यही भएर पनि म एफएससीमा उठ्नुको कारण हो। विद्यार्थीहरूको कुरा सुन्ने, उहाँहरूको हकितका लागि काम गर्ने सोचेका छौँ। धेरै कुरा गर्न चाहिँ सकिन्छ। अब त्यो नेतृत्वले कतिको गर्छ, इच्छा शक्ति कति देखाउँछ भन्ने कुरा हो। आफ्नो दललाई पनि सचेत बनाउनको लागि एकदम निष्पक्ष तरिकाले उसले चाहिँ आफूले काम गर्नुपर्छ र यो विद्यार्थी आन्दोलन सफल हुने एउटा लक्षण पनि हो र यो गर्नुपर्छ, आवश्यक पनि छ। क्याम्पसलाई झकझकाउने हो, कतै अन्याय भइरहेछ कि विद्यार्थीलाई के पुगिरहेको छैन सबै चिज बुझेर मेन त प्रशासनलाई नै गर्न लगाउने हो नि। विश्वविद्यालयका विद्यार्थीहरूले आज प्रत्यक्ष मतदानमा सहभागी भएर सोबियु पदाधिकारी छान्दैछन्। सुलभ र गुणस्तरीय शिक्षाको मुख्य एजेन्डा बनाएर सोबियु निर्वाचन सम्पन्न हुँदै गर्दा कतिपय विद्यार्थी भने विदेश गएर पढ्नका लागि नो अब्जेक्सन लेटर लिन लाइनमा बसिरहेका थिए। नेपाली विद्यार्थीहरूको विदेश मोह किन कम हुन सकिरहेको छैन त? यो दृश्य हो सानोठिमे स्थित शिक्षा मन्त्रालय मातहतको नो अब्जेक्सन लेटर शाखाको। यहाँ प्राय नो अब्जेक्सन लेटर लिन आउने विद्यार्थीको भिड लाग्ने गर्दछ। सरकार तथा नेपालका केही निजी क्याम्पस सञ्चालकहरूले समय समयमा नेपाललाई दक्षिण एसियाकै एजुकेसन हब बनाउने चर्चा गरिरहेको सुन्न पाइन्छ। तर पढ्नकै लागि भनेर विदेश जान चाहने विद्यार्थी कति छन् भन्ने यही भिड हेर्दा छर्लङ्ग हुन्छ। वार्षिक रूपमा अध्ययनकै लागि विदेशी नै नेपाली विद्यार्थीको संख्या वृद्धि भइरहेको छ। 2 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालबाट विदेशमा अध्ययन गर्न जानेको संख्या व्यापक वृद्धि भएको पाइन्छ। सन् 2021 को तथ्याङ्क हेर्ने हो भने नेपालबाट अध्ययनका लागि विदेश जाने विद्यार्थीको संख्या 44,812 जना थियो। त्यसपछि सन् 2022 मा विद्यार्थीको संख्या व्यापक वृद्धि भएर 1,21,419 पुग्यो। शिक्षा मन्त्रालय मातहतको नो अब्जेक्सन लेटर शाखाका अनुसार वार्षिक रूपमा नेपालबाट अध्ययनका लागि बाहिरिने विद्यार्थीको संख्या बढिरहेको छ। चालु आर्थिक वर्षको 7 महिनामा मात्रै विदेश जान नो अब्जेक्सन लेटर लिनेको संख्या 45,000 भन्दा बढी छ। वार्षिक रूपबाट विद्यार्थीहरू उच्च शिक्षा अध्ययन गर्नको लागि विभिन्न विश्वविद्यालयहरूमा जाने दर चाहिँ बढ्दछ। हामीले 2022 को तथ्याङ्कलाई हेर्ने हो भने 1,13,500 विद्यार्थीहरू विभिन्न मुलुकमा उच्च शिक्षा अध्ययनको लागि एनओसी लिएर जानुभएको देखिन्छ। र आजसम्मको यो वर्षको तथ्याङ्कलाई हेर्ने हो भने विगतको तथ्याङ्कभन्दा अझ बढ्ने क्रम जारी रहेको छ। यही फागुन महिनाको अपडेटेड हेर्ने हो भने हामीले 13,945 जना भाइ बहिनीहरूको लागि हामीले एनओसी जारी गरेको स्थिति छ। एनओसी शाखामा लेटर लिन जाने विद्यार्थीहरू भने रहरले नभई विदेशका स्वैच्छिक अवस्थाको कारण अध्ययनका लागि विदेश जान बाध्य हुनु परेको बताउँछन्। नेपालमा अध्ययन गर्दा रोजगारीको ग्यारेन्टी नहुने भएकोले विदेश जानु परेको उनीहरूको गुनासो छ। भने पछाडि अब राजनीति जताकतै घुसेको कारणले गर्दाखेरि अलि ज्याउ हुन्छ नि त। मैले 2-3 ठाउँ नाम निकाले पनि अब हुन्छ नि राजनीतिक कारणले फेल गराएर त्यो भएपछि अब यहाँ बसेर त्यही 20-30 हजारको लागि झुल्न भन्दा बाहिर गएर उ गर्दाखेरि केही नभए नि उता राम्रो कमाइ भए पनि डलर कन्भर्ट हुँदाखेरि यता 3-4 लाख हुन्छ नि त। फ्यामिली अब अलि कमजोर मतलब मिडल क्लास भएर त्यस्तै यस्तो हाम्रो देशको हस्पिटालिटी हल्का पुवर छ नि त। अनि त्यस पछाडि राम्रो सिकेर आउनको लागि हो। त्यो त हाम्रो बेटरमेन्टको लागि हो, नेपालकै बेटरमेन्टको लागि हो नि त। विद्यार्थीहरू नेपालमा आफ्नो फ्युचर देखिरहेको छैनन् क्या। जस्तो मैले यहाँ 8-10 लाख खर्च गरेर म पढ्छु, म एउटा नेपालमा के गर्छु भन्दा मैले अपर्च्युनिटी पाउँदैन, प्लस म बाहिर जान्छु भन्दा पनि हाम्रो यो देशको पोलिटिकल इन्स्टेबिलिटीको कारणले गर्दाखेरि यति गाह्रो छ कि एउटा एनओसी निकाल्न लागि 4-5 दिन
6-7 दिन यस्तो धाउनु पर्ने, प्लस तपाईँको अनलाइन रजिस्ट्रेसन भनेको छ, त्यसमा पनि घरि के भएन भनेको छ। यो तथ्याङ्कले नेपालको शैक्षिक अवस्था सुधार गर्नुपर्ने अवस्थामा रहेको पनि प्रश्न हुन्छ। उच्च शिक्षाकै लागि वार्षिक रूपमा अरबौं रकम विदेश पुगिरहेको छ। धेरैजसो विद्यार्थी विदेश जाने गन्तव्य स्थल भनेको अस्ट्रेलिया, क्यानाडा, जापान, बेलायत जस्ता देश रहेको छ। नेपालबाट विश्वका विभिन्न 40 भन्दा बढी मुलुकमा उच्च शिक्षा अध्ययनका लागि विद्यार्थी जाने गर्छन्। शिक्षा क्षेत्रलाई सुधार गरेर विद्यार्थीलाई स्वदेशमै गुणस्तरीय शिक्षा दिन सके अरबौं रकम बाहिरबाट जोगिने थियो। यसप्रति सरकारवाला निकायको तत्काल ध्यान जान आवश्यक देखिन्छ। क्यामेरामा दिलमन्यु सिलवालका साथ सबिना कार्की, काठमाडौँ। दक्ष चिकित्सक बन्नका लागि सैद्धान्तिक ज्ञानले मात्र पुग्दैन, प्रयोगात्मक अभ्यास पनि अपरिहार्य छ। तर आयुर्वेद पढेका विद्यार्थीहरूलाई प्रयोगात्मक अभ्यास नगराई चिकित्साको प्रमाणपत्र दिन लागिएको भन्दै लामो समयदेखि आन्दोलन चर्किरहेको छ। आयुर्वेद उपचार पद्धतिलाई धेरैले आँखा चिम्लिएर विश्वास गरेको पाइन्छ। सोही उपचार पद्धतिमा अभ्यस्त हुनुपर्ने चिकित्सक भने प्रयोगात्मक परीक्षण गर्न नपाएको भन्दै आन्दोलनमा उत्रिएका छन्। हो, अहिले ब्याचलर अफ आयुर्वेद मेडिसिन एन्ड सर्जरी BAMS 22औं ब्याचका विद्यार्थी सोही चिन्तामा छन्। अहिले विद्यार्थीलाई इन्टर्नका लागि कीर्तिपुर स्थित आयुर्वेद अस्पतालमा पठाइएको छ। मापदण्ड अनुसार BAMS का विद्यार्थीले 100 बेडको आयुर्वेद अस्पतालमा प्रयोगात्मक अभ्यास लिनुपर्छ। अस्पतालको पिँढीमा प्रतिदिन 200 भन्दा बढी बिरामीको चाप हुनुपर्छ। बिरामीको चाप अत्यन्त कम हुने स्थानमा इन्टर्न गरेर आफूहरू कसरी दक्ष चिकित्सक भइन्छ भन्ने चिन्तामा विद्यार्थीहरू छन्। उनीहरूले आफूहरूलाई मापदण्ड नै नपुग्ने अस्पतालमा प्रयोगात्मक अभ्यास गरिरहेको भन्दै यसरी दक्ष चिकित्सक बन्न नसक्ने बताउँछन्। चिकित्सा शिक्षा आयोग लिएर नेपाल आयुर्वेद मेडिकल काउन्सिलले तोकेको मिनिमम क्राइटेरियाको पनि 10% पनि नगराइकन हामीलाई चाहिँ दक्ष चिकित्सक भनेर चाहिँ जुन लाइसेन्स दिने अवस्था रहेछ, अनि हामीले चाहिँ त्यो विषयलाई स्वीकार्न सकेनौँ। हामीलाई यति धेरै दुःख लाग्यो। योले त प्रत्यक्ष सबै हाम्रो नेपाल सबैकै स्वास्थ्यसित प्रत्यक्ष सरकार राख्ने विषय हो। आज हामी आयुर्वेदलाई सम्पूर्णले आयुर्वेद राम्रो भन्दै गर्ने, तर हामी जहाँबाट आयुर्वेदका दक्ष चिकित्सकहरू उत्पादन हुन्छ त्यो संस्थाभित्र चाहिँ यस्ता अदक्ष चिकित्सक उत्पादन गर्ने व्यवस्था रहेछ। त्यो अस्पताल 50 बेडमा सीमित छ। भएकै बेड पनि खाली छन्। चिकित्सा शिक्षा आयोगको मापदण्ड अनुसार विद्यार्थीले इन्टर्न गर्नका लागि अस्पतालमा वर्षमा कम्तीमा 60,000 बिरामीको आउजाउ हुनुपर्ने हो। तर कीर्तिपुर अस्पतालमा 60,000 बिरामी होइन, करिब 7,000 बिरामीले उपचार गराउँछन्। यता आयुर्वेद क्याम्पस तथा शिक्षण अस्पतालले भने विद्यार्थीहरूले भने अनुसार अस्पतालमा बिरामी नै नआउने भन्दा पनि पर्याप्त दक्ष जनशक्ति र राज्यले पनि प्राथमिकतामा नपरेको कारण समस्या देखिएको दावी गरेको छ। यो चिकित्सा पद्धतिलाई कसरी उन्नयन गर्ने यो त राज्यको पनि जिम्मेवारी हो। यदि राज्यले गर्न चाहेको जुन स्पिड छ त्यो बढायो भने त हामी त झन् हौसिएकै हुन्छौँ। हामीलाई कुनै रहर छ र हाम्रो विद्यार्थीलाई चाहिने जतिको अभ्यास गरेर नपठाउने? तर हामी जति साधन स्रोत छ त्यसमा हामी म्याक्सिमम ज्ञान प्रवाह गर्ने चाहिँ हामी कोसिस चाहिँ गरिराखेका छौँ। अचम्मको कुरा त के छ भने विद्यार्थीहरूले मापदण्ड पूरा नगरी दक्ष चिकित्सकको प्रमाणपत्र पाउँदा रहेछन्। आयुर्वेद क्याम्पस तथा शिक्षण अस्पताल कीर्तिपुरले चिकित्सा शिक्षा आयोगले तोकेको मापदण्ड पूरा नगरी विद्यार्थी उत्तीर्णको प्रावधान लागू गर्न खोजिएको भन्दै लामो समयदेखि विद्यार्थी अन्यलमै छन्। यता चिकित्सा शिक्षा आयोगले भने न्यूनतम मापदण्ड पूरा नगरी कुनै पनि सिट निर्धारण नै नहुने बताउँदै आएको छ। न्यूनतम मापदण्ड पूरा नगरिकन आयोगले कुनै पनि सिट निर्धारण गरेर दिँदैन र अहिले जुन विद्यार्थीहरूले आफ्नो पठन पाठनको क्रममा प्रोफेसर छैनन् अथवा चाहिँ इन्टर्नसिप गर्नको लागि पर्याप्त बिरामी भएनन् भन्ने कुरा राख्नुभएको छ, त्यसलाई चाहिँ सम्बन्धित क्याम्पसले व्यवस्थापन गर्नुपर्छ। आन्दोलित विद्यार्थीहरूले सम्बन्धित सबै सरकारवाला समक्ष आफ्नो समस्या राख्दा समेत कुनै पनि निकाय गम्भीर नभएको भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपालमा आयुर्वेद पढेका डाक्टरहरूलाई हचुवामै प्रमाणपत्र बाँड्ने गरिएको आरोप उनीहरूको छ। यता आयुर्वेद चिकित्सा परिषदले भने सहजै लाइसेन्स दिने कुरा
झुटो भएको दावी गरेको छ। विद्यार्थीहरूलाई सहजै लाइसेन्स दिने कार्य गरेछ भन्ने यो आरोप चाहिँ नितान्त चाहिँ झुट छ। यसरी परिषदले कुनै विद्यार्थीलाई स्वतः चाहिँ लाइसेन्स दिँदैन। परिषदले चाहिँ आएका चाहिँ अध्ययन पुरा गरेर आएका विभिन्न विश्वविद्यालयबाट अध्ययन पुरा गरेर आएका चिकित्सकहरूको चाहिँ अध्ययन सर्टिफिकेटहरू भेरिफिकेसन गर्ने, त्यसपछि तिनीहरूको चाहिँ विश्वविद्यालयको मापदण्डहरू चाहिँ पुरा गरेर आएको विद्यार्थीहरूलाई लाइसेन्सिङ परीक्षा लिएपछि सो परीक्षा उत्तीर्ण गरेका आयुर्वेद चिकित्सकहरूलाई मात्रै स्थायी दर्ता गरिरहेको छौँ हामी। आयुर्वेद अस्पतालको बहिरङ्ग विभागमा अहिले पनि बिरामीको चाप निकै कम छ। पढ्न पाउने तर प्रयोगात्मक अभ्यास गर्न नपाउने विद्यार्थीको गुनासोप्रति सम्बन्धित निकायले ध्यान दिनै पर्छ। प्रदेशको नाम पहिचानका आधारमा राख्नुपर्ने माग गर्दै विराटनगरमा भएको प्रदर्शनमा झडप भएको छ। कोशी प्रदेशको नाम पुनः नामाकरण गर्नुपर्ने माग गर्दै संयुक्त सङ्घर्ष समितिले विराटनगरको महेन्द्र चोकमा प्रदर्शन गरेको थियो। प्रदर्शनमा सहभागीहरू नारा जुलुस गर्दै निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि प्रहरीसँग झडप भएको हो। त्यसै क्रममा प्रहरीले केही सेल, अश्रु ग्यास र हवाई फायर समेत गरेको छ। निषेधित क्षेत्र तोड्न खोज्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रदेश सभाले गत फागुन 17 गते प्रदेशको नाम कोशी राखेको छ। त्यस यता पहिचानको आधारमा पुनः नामाकरण गर्नुपर्ने भन्दै विभिन्न समूहले निरन्तर प्रदर्शन गर्दै आएका छन्। प्रदर्शनपछि आयोजित सभालाई नेताहरू गोपाल किराती, कुमार लिङदेन, सन्जुहाङ पालुङवा, प्रेम एकतेन लगायत नेताले सम्बोधन गरेका थिए। प्रदेशको नामाङ्कनको विरोधमा असन्तुष्ट पक्षले आन्दोलन घोषणा गरेपछि जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगरको 5 ठाउँमा निषेधाज्ञा जारी गरेको थियो। प्रशासनले प्रदेशसभाको पूर्वमा देवकोटा चोकदेखि पश्चिम कोशी अस्पतालसम्म कोशी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रोडसेस चोकदेखि दक्षिण जतुवा चोकसम्म मुख्यमन्त्री निवासको 300 मिटर वरपर प्रदेश प्रमुखको कार्यालय र निवास तथा जिल्ला प्रशासन कार्यालय मोरङ आसपासको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको हो। प्राइम न्यूज जारी छ। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंक, लघुवित्त र सहकारी संस्थाहरूमा देखिएका समस्या प्याकेजमा सम्बोधन गर्न बृहत समीक्षा बैठक बोलाउने बताएका छन्। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित राष्ट्रिय सहकारी विकास बोर्डको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले वित्तीय संस्थाहरूको अनुगमन र नियमन आवश्यक रहेकाले समाधानका लागि बैठक बोलाउने बताएका हुन्। लघुवित्तले ग्रामीण बस्तीमा सहज र सरल कर्जा प्रवाह गरिरहेको तर अहिले जनताले लघुवित्तप्रति कैयौं प्रश्नहरू उठाएकाले बृहत समीक्षा गरी आगामी नीति तर्जुमा गर्ने उनको आश्वासन छ। साथै प्रधानमन्त्री प्रचण्डले बैंक तथा वित्तीय संस्थाको समीक्षा आवश्यक भएकाले बृहत समीक्षा गरेर यो क्षेत्रका समस्या पहिचान र समाधान गर्ने धारणा राखे। बैठकमा प्रधानमन्त्रीले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि सहकारी बोर्डले नियमित अनुगमन र सहजीकरण गर्नुपर्ने धारणा राखे। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लिगको 5औं चरणसम्मको खेलहरू सकिएको छ। अब चैत्र 20बाट 6औं चरणका खेलहरू सुरु हुनेछन्। 5औं चरणसम्मको खेल सकिँदा 35 खेलहरू सकिएको छ। 7 दुबाटो युथ क्लबले शीर्ष स्थान बनाएको छ। 7 दुबाटोले 5 खेलमा 12 अङ्क जोडेको छ। दोस्रो स्थानमा रहेको मनाङ मर्स्याङदे क्लबले 11 अङ्क जोडेको छ। नवप्रवेशी क्लब चर्च बोइज युनाइटेड 11 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। 10 अङ्क जोडेको जावलाखेल युथ क्लब चौथो र
8 अङ्क जोडेको त्रिभुवन आर्मी क्लब 5औं स्थानमा रहेको छ। 5औं चरणको खेल सकिँदासम्म मनाङ र चर्च बोइज अपराजित रहेको छ। 5औं चरणमा आएर नेपाल पुलिस क्लबले पहिलो 1 अङ्क जोडेको छ। पुलिस अङ्क तालिकाको पुछारमा रहेको छ। 5औं चरणसम्म कुल 70 गोल भएको छ। विपक्षी टोली विरुद्ध मनाङ आर्मी जावलाखेल र एनआरटीले सर्वाधिक 7 गोल गरेका छन्। सर्वाधिक गोल खाने टोली एनआरटी रहेको छ। एनआरटीले 11 गोल बेहोरेको छ। 5औं चरणसम्म सर्वाधिक गोलकर्ता सातदोबाटोका दीपक सिंह ठकुरी रहेका छन्। उनले 5 खेलमा 4 गोल गरेका छन्। नेपाल उसु महासङ्घको अध्यक्षमा पूर्व खेलाडी जनक प्रसाद बर्तौला निर्विरोध निर्वाचित भएका छन्। उसु महासङ्घको साधारण सभाले बर्तौलाको अध्यक्षतामा 20 सदस्यीय केन्द्रीय कार्य समिति समेत निर्विरोध चयन गरेको छ। वरिष्ठ उपाध्यक्षमा राष्ट्रिय खेलकुद परिषद राखेपका पूर्व कोषाध्यक्ष शैलेश कर्माचार्य, उपाध्यक्षमा अभिषेक विक्रम शाह र दीपक लामा, महासचिवमा नवराज ढुङ्गाना र उपमहासचिवमा राजीव महर्जन, सचिवमा नवीन बस्नेत तथा कोषाध्यक्षमा शङ्कर भुजेल निर्विरोध निर्वाचित भएका छन्। शुभराम मुङ्कर्मी, लभ ढुङ्गाना, नवीन महर्जन, राजेन्द्र कुमार राई, डम्बर यादव, शर्मिला कारन्जित, त्यसैगरी अञ्जली थापा, तिलक बहादुर चौधरी, जनकराज उपाध्याय, अजय बुढाथोकी, गजराज खड्का र रामबहादुर राणा भुसाल सदस्यमा चयन भएका छन्। नवनिर्वाचित पदाधिकारीहरूलाई राखेपा अन्तर्गत राष्ट्रिय खेलकुद विकास विभागका पूर्व एवं प्रमुख निर्वाचन अधिकृत प्रेम बहादुर मल्लले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुका साथै प्रमाणपत्र प्रदान गरेका थिए। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्रीले भोलि संसदमा विश्वासको मत लिने। 3 महिनामै भत्कियो समीकरण। कांग्रेसले प्रचण्डलाई साथ दिँदा एमाले प्रतिपक्षमा, अधिकांश दलले विश्वासको मत दिने। प्रतिपक्ष दलको हैसियतमा कडा रूपमा प्रस्तुत हुने एमालेको संकेत। संसदलाई प्रधानमन्त्रीले महत्त्व नदिएको भन्दै आपत्ति। मल अनुदान कटौतीको निर्णय फिर्ता लिन माग। देशभर सोभेउ निर्वाचन भइरहँदा विदेशमा पढ्न जान चाहने विद्यार्थीको ताती। चालु आर्थिक वर्षमा मात्रै 45,000 बढीले लिए एनओसी। शिक्षा क्षेत्र राजनीतिक हस्तक्षेपले लथालिङ्ग। पक्राउ आदेश जारी भएको भोलिपल्ट युक्रेनको मारियोपोल पुगे रुसी राष्ट्रपति पुटिन। आजै क्रिमियाको सार्वजनिक कार्यक्रममा सहभागी, पछि हट्न तयार नरहेको सन्देश। र ए डिभिजन लिगको 5औं चरणका खेल सम्पन्न। सातदोबाटो शीर्ष स्थानमा रहँदा पछ्याउँदै मनाङ। सातदोबाटोका दीपक सिंह ठकुरीले गरे सर्वाधिक 4 गोल। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।